नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घन्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। प्रतिनिधि सभाको समानुपातिक तर्फको अन्तिम परिणाम सार्वजनिक लगत्तै नयाँ सरकार गठनको गृह कार्यमा जुटेका वाम गठबन्धन त्यसअघि नै पार्टी एकता गर्ने तयारी थालेका छन्। दुई पार्टीका अध्यक्ष बीच आज हुने 1-to-1 वार्तापछि पार्टी एकताको टुङ्गो लाग्ने चर्चाले देशको राजनैतिक माहौल यति बेला थप तातेको छ। संघीय संसदमा 33% महिला अनिवार्य राख्नुपर्ने संवैधानिक व्यवस्थाका कारण प्रतिनिधि सभाको समानुपातिकमा अधिकांश दलले महिला सदस्य राखेर सूची निर्वाचन आयोगमा बुझाएका छन्। यसले महिला प्रतिनिधिलाई थप दर्विलो बनाएको छ। पछिल्लो संवैधानिक व्यवस्थाले संसदमा हुने महिला सहभागिता, पार्टी एकता र पछिल्लो राजनैतिक परिदृश्यबारे माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि माओवादी केन्द्रकी प्रवक्ता भूषाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। पार्टी एकताका विषयमा दुई दल बीच सहमति बनेको हो अब? अब एकदमै हिजोको दुईटा अध्यक्षको वार्तापछि पार्टी एकताको एउटा गुणात्मक आधार बनेको छ, नयाँ आधार। पार्टी एकता घोषणा चाहिँ कहिले हुन्छ तपाईँहरूको? अब घोषणा चाहिँ आज पनि दुईटा अध्यक्ष बस्दै हुनुहुन्छ, तर घोषणा आज पनि हुनसक्छ, तर प्रक्रियाका एउटा फुल फ्रेजमा चाहिँ भोलितिर पार्टी एकता संयोजन समितिको बैठक बस्छ। त्यसपछि त्यहाँ सम्भवतः दुईवटा कार्यदल बन्छन्, एउटा वैचारिक राजनीतिक विषयलाई टुङ्ग्याउने गरेर प्रतिवेदन तयार पार्ने, अर्को सङ्गठनात्मक स्वरूपहरू तय गर्नका निम्ति विधान बनाउने समिति बन्छन्। त्यसपछि त्यो संयोजन समितिमा आउँछ अनि फेरि दुईटै पार्टीको छलफल हुन्छ र अनि निष्कर्षमा एकता हुन्छ। पार्टीको मार्गदर्शक सिद्धान्त र पदीय भागभण्डामा लामो समयदेखि विवाद देखिएको थियो, यो विषयमा सहमतिको मिलन बिन्दु चाहिँ के भेट्नु भयो दुई अध्यक्षले? एउटा सम्मानजनक कार्य विभाग नै हो, दुईटै अध्यक्षको सक्रिय भूमिकाले मात्रै एकता सम्भव हुन्छ। त्यसो गर्दाखेरि यसलाई एकतालाई एकदम निष्कर्षमै पुर्याउन अनि सँगसँगै यति बेला सरकारको नेतृत्व गर्ने अवसर पनि छ दुईटा पार्टीलाई, त्यसो गर्दाखेरि दुवै अध्यक्ष सक्रिय ढङ्गले दुई मतलब यो पार्टी एकताको भूमिकामा पनि लाग्ने र अनि उता पार्टीको नेतृत्व पनि केपी शर्मा ओली कमरेडले गर्ने गरेर उहाँलाई अनि सम्भवतः आलो पालो अर्को कालखण्डमा फेरि प्रचण्ड कमरेडले फेरि नेतृत्व गर्ने गरेर यो अगाडि बढ्छ। दुवैजना कमरेडहरू सक्रिय ढङ्गले दुवै भूमिकामा लाग्दाखेरि चाहिँ एउटा अन्तर्मनले र एउटा समग्र एकता चाहिँ हुन्छ र एउटा निष्कर्षमा पुर्याउँछ। यो पार्टी नेतृत्वको विषयमा दुई अध्यक्ष बीच भएको पछिल्लो सहमति चाहिँ के हो? एमाले अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व गर्ने र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नेतृत्व गर्ने हो कि अथवा आलो पालो यो प्रणालीमा चाहिँ दुई अध्यक्षहरू जाने भन्ने सहमति भएको हो पछिल्लो पटक? अहिले दुईटै अध्यक्ष रहनुहुन्छ अनि दुईटै अध्यक्ष रहने र एकजना अध्यक्षले सरकारको नेतृत्व गर्ने, त्यसपछि फेरि पछि गएर फेरि अब स्वतः नै सरकारको नेतृत्व अध्यक्ष भए पनि सरकारको नेतृत्व मुख्य भूमिका हुन्छ, एउटा अध्यक्षले पार्टी हेर्ने, फेरि अर्को सरकारमा जानुभयो भने अर्को अध्यक्षले यता पार्टी हेर्नुहुन्छ। यसो गर्दा दुवै अध्यक्ष रहने गरेर अनि पार्टीलाई मतलब अगाडि बढाउने र महाधिवेशनको प्रक्रियामा जाँदाखेरि
अब यो जुन अध्यक्षहरूको व्यवस्थापन त एकातिर एक हिसाबले होला, तर पार्टीमा दोस्रो तहका नेताहरूको व्यवस्थापन पनि एउटा कठिन अवस्था देखिएको छ। यो व्यवस्थापनका लागि चाहिँ दुई अध्यक्ष बीच के छलफल भएको छ पछिल्लो पटक? त्यस्तो छैन, सब पार्टी एकता मुख्य कुरा हो, एकता भइहालेपछि एउटै पार्टी बन्छ, स्वतः सिनियर सिनियर नै रहनुहुन्छ होइन, त्यसो गर्दा त्यो त्यो समस्या चाहिँ होइन। तैपनि आज अध्यक्ष कमरेडहरू फेरि बस्दै हुनुहुन्छ, भोलि पार्टी एकता संयोजन समितिको बैठक बस्छ, या संयोजन समिति या संयोजन समिति मार्फतले फेरि कार्यदल बनाउँछ र सबैको सम्मानजनक भूमिका हुने गरेर पार्टीमा दोस्रो होइन तेस्रो होइन पार्टी सदस्यसम्मको भूमिकालाई पनि सम्मानजनक हुने ढङ्गले व्यवस्थापन गर्ने गरेर अब नयाँ सरकार गठनको गृह कार्य सुरु गर्ने बेला भएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको अब बन्द सूचीबाट नाम लिइसकेको छ, सम्भवतः केही दलहरूलाई हिजो फेरि पत्र पठाएको होला, दुई दिनको समय सीमा सहित तपाईँहरूलाई पनि पत्र पठाएको होला फेरि पनि। अब नयाँ सरकार गठन अगाडि नै पार्टी एकता हुने सम्भावना पनि देखिएको छ पछिल्लो प्रगति हेर्दा, नयाँ सरकार गठनको गृह कार्य चाहिँ के भइरहेको छ यो वाम गठबन्धनभित्र? अब नयाँ सरकार बनाउने कुरा त निर्वाचन अघिबाटै हाम्रो सरकार बनाउने कुरा, परिणामपछि पनि बनाउने कुरा त्यो छँदै छ। फेरि हिजो मात्रै समानुपातिक पूजाको त्यसपछि फेरि यसो चिठी आछ भने छ त्यसलाई एकाध दिनमा टुङ्गाइन्छ, त्यसपछि सरकार बन्ने कुरा त सहज ढङ्गले जान्छ अगाडि। अहिले केपी ओली कमरेडले नेतृत्व गर्ने गरेर त्यसको तयारी हुन्छ। सरकार गठनमा 70-30 को भागभण्डै अनुसार जाने हो माओवादी केन्द्र एमाले, हामी 60-40 गएको अस्ति होइन निर्वाचनमा, तर त्यो घट्दै घट्दै आइरहेको छ। हजुर, तर घट्दै घट्दै आइरहेको छ पछिल्लो समय 60-40, अहिले 70-30 आइसकेको छ। पार्टी बन्ने हो त्यति धेरै यसमा समस्या रहन्न। अब हामी अर्को विषयतर्फ लागौँ। सङ्घीय संसदमा महिला सदस्यको सङ्ख्या 33% पुर्याउने संवैधानिक व्यवस्थाले एउटा राम्रै सङ्ख्यामा महिलाहरूको उपस्थिति जनाएको छ सङ्घीय संसदमा, यसलाई चाहिँ तपाईँ अथवा तपाईँको पार्टीले कसरी लिएको छ यो पछिल्लो जुन विकास क्रम देखिएको छ संसदमा महिलाको उपस्थिति? यसभन्दा अगाडि त्यो अवस्था देखिँदैन थियो, अहिले त एउटा राम्रो सङ्ख्यामा महिलाहरू उपस्थित हुने भएका छन्। यो चाहिँ हामी अन्तर संविधानमा व्यवस्था, पहिलो संविधान सभामा पनि 33% महिलाको उपस्थिति थियो, दोस्रो संविधान सभामा पनि 33% उपस्थिति थियो, अहिले प्रतिनिधि सभा या प्रदेश सभा दुवैमा 33% महिलाको उपस्थिति छ। त्यसैले यो ज्यादै राम्रो कुरा हो, महिलाहरूलाई पनि नेतृत्व क्षमताको विकास गर्ने यो अवसर पनि हो, अहिले प्रतिनिधित्व छ तर यसले चाहिँ नेतृत्व विकासको को क्षमता विकासको एउटा महत्त्वपूर्ण अवसर हो र अब आफूलाई सम्पूर्ण ढङ्गले क्षमता भएका अझै क्षमतै भएका महिला जानु आउनु भएको छ, अझ अब प्रतिस्पर्धा गर्न सक्ने क्षमताबाट जानुहुन्छ। अहिले समानुपातिक नीति जुन हाम्रो संविधानले अख्तियार गरेछ यो नै सबभन्दा नयाँ हो नेपालको निम्ति, अरू सामान्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसारभरि छ तर समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले नेपालमा स्थापना गरेका थियौँ यो संसारका कुनै पनि देशको भन्दा फरक छ र समाजमा अवसर र अधिकारबाट वञ्चित भएका वर्ग जाति क्षेत्र समुदाय को प्रतिनिधित्वलाई यसले सुनिश्चित गरिदिएको छ। त्यसै 33% महिला दलित मुस्लिम मधेसी आदिवासी जनजाति पिछडिएको क्षेत्र सबैको प्रतिनिधित्वलाई चाहिँ संविधानले सुनिश्चित गरिदिएको छ, त्यही अन्तर्गत चाहिँ महिलाहरूको। तर एउटा विडम्बना सबै राजनैतिक दलहरूमा देखिएको छ, प्रत्यक्षतर्फ चाहिँ महिलाहरूको न्यून संख्यामा उपस्थिति देखिएको थियो महिलाहरूको, र अन्तिममा आएर सबैलाई चाहिँ समानुपातिकबाट चाहिँ संसदमा पुर्याउनु पर्ने एउटा बाध्यता पनि देखियो, यसले चाहिँ महिलाहरू प्रत्यक्षमा चाहिँ कमजोर भएर चाहिँ न उम्मेदवारी दिन नसकेको हो पार्टीहरूले, अथवा यता समानुपातिकबाट जाँदा चाहिँ सजिलो बाटो भएर महिलाहरूले त्यही अवस्था रोजेको हो? दुइटै कुरा हो, एउटा अब प्रत्यक्षमा अलि बढी जाने
कुरा हुन सक्थ्यो अनि सबै पार्टीबाट थोरै थोरै उम्मेदवार उम्मेदवार भएका मात्रै पनि जित्नै थोरै यो एउटा समस्या रह्यो अब खास गरेर अब चुनाव अहिले व्यवस्थापकीय हिसाबले चाहिँ पछिन्छ अलि खर्चिलो पनि छ जनशक्ति परिचालन गर्ने हिसाबले पनि त्यसले पनि अलि कठिन महिलाका निम्ति चाहिँ अरू कठिन हुने भयो त्यसपछि खै सामान्य पार्टीतिर भइहाल्छ उतै दिइहाल्छ भन्ने पार्टीको नेतृत्वको सोच पनि हुने भयो महिला आफैले पनि अब सजिलै सामान्य पार्टीमा सजिलै भइहाल्यो अनि प्रत्यक्षमा के को दुःख भन्ने कुरा पनि हुने भयो तर हाम्रो वाम मोर्चामा अघिल्लोचोटि कतिपय महिला निर्वाचन उठ्नका निम्ति इच्छुक हुनुहुन्थ्यो तयारी गर्नुभएको थियो तर तालमेलले सिटहरू सम्बन्धित पार्टीलाई नपर्दाखेरि ती ठाउँबाट महिला उठ्ने अवसर चाहिँ वञ्चित भएको अब यो संवैधानिक बाध्यतालाई तपाईँहरूले मध्यनजर गर्दै 33% संख्या त पुर्याउनु भएको छ तर पछिल्लो पटक के देखिएको छ भने मुख्यमन्त्री चयन भइरहेको छ मुलुकमा संघीयता कार्यान्वयनपछि पहिलो पटक यसमा महिलाहरूको उपस्थिति छैन शून्य नै देखिएको छ अब सरकारको मन्त्रीमण्डलमा पनि त्यही अवस्था देखिन्छ यसले त एउटा कर्मकाण्डी रूपमा मात्र महिलाहरूलाई चाहिँ संसदमा हाले जस्तो देखिएन र भन्ने होइन कमसेकम यहाँसम्म ल्याउने कुरा त एकदम महान उपलब्धि नै हो किनकि यसलाई मैले भने संसारकै एउटा नयाँ हाम्रो विशेषता हो लोकतन्त्रको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब कार्यकारी तहमा पनि महिलाको उल्लेख उपस्थिति हुनुपर्दछ र अब हाम्रो मानसिकता कस्तो भने कानुन र संविधानले बाध्यता गरिदियो भने जे पनि गर्ने अन्यथा चाहिँ नदिएको जस्तो दिन परेको जस्तो सोच राख्ने जो एउटा सङ्कीर्ण सोच छ त्यसले संविधानले अधिकार दिए पनि कानुनले अधिकार दिए पनि कार्यान्वयनमा चाहिँ त्यो सङ्कीर्णताका सोचहरूले चाहिँ केही काम उदाहरणले पनि देखाएको छ सातवटा प्रदेशमा जस्तो महिलै भनेर मात्रै पनि हुन संघीयता भनेको त के हो भने एकदमै उत्पीडित जाति समुदायहरूलाई अधिकार सम्पन्न गराउने कुरा पनि थियो त्यो मध्ये सिनियर भएका नाताले मात्रै पनि धेरै ठाउँमा हुनुहुन्छ महिलाहरू त्यसरी पनि मतलब उहाँहरू आउनु पर्थ्यो तर त्यही सङ्घीय सोचले सायद काम गरेको छ र भने जस्तो गरेर अब कार्यकारिणीमा त आउने हुन्छ महिला पक्का आउनुहुन्छ तर यसो एकाध प्रदेशमा अहिलेसम्म मुख्यमन्त्रीले शपथ खाएको त्यसपछि यसो मन्त्रीहरू थपेको ठाउँमा पनि एकजना महिला पनि आउनु भएको छैन मैले यसो हेरेँ मुख्यमन्त्री नआएपछि कमसेकम मन्त्रीमा ल्याइहुन्थ्यो सभामुखमा ल्याउँदा पनि हुन्थ्यो त्यो अवस्था पनि देखिएको थियो तर उपसभामुखमा ल्याएर महिलाहरूलाई थन्क्याएको अवस्था पनि छ कहीँ कहीँ अनि त्यसले गर्दाखेरि चाहिँ फेरि अझ जितेरै आएका महिलाहरू पनि हुनुहुन्छ होइन त्यहाँ महिलालाई पहिलो चरणमा शपथ ग्रहण गरेर बाँकी मन्त्रीमा पछि पुरुष आए पनि हुन्थ्यो त्यो चाहिँ कहीँ न कहीँ मतलब यो कानुन र संविधानले बाध्यता नगरेसम्म एउटा सहज ढङ्गले चेतनामा चाहिँ अझै त्यो समानताको सोच चाहिँ यो संवैधानिक व्यवस्थाले महिलाका पक्षमा आवाज उठ्ने र थप अधिकार प्राप्ति गर्नका लागि चाहिँ कस्तो भूमिका खेल्ने देख्नुहुन्छ तपाईँ अहिले निश्चितै रूपमा जस्तो फेरि केही कुरा संविधानले किटान गर्दैछ अब राष्ट्रपतिमा चाहिँ एकमा राष्ट्रपति उपराष्ट्रपतिमा चाहिँ एकमा महिला भनेपछि त्यहाँ ग्यारेन्टी हुन्छ सभामुख उपसभामुखमा चाहिँ महिला भन्दा ग्यारेन्टी हुन्छ त्यसैले हामीलाई चाहिने के रहेछ भने बाध्यताको लट्ठी लगाइदियो भने चाहिँ जे पनि लागू हुने भएन भने अलिक कठिन हुने मानसिकता चाहिँ विद्यमान छ हाम्रो राजनीतिक विस्तारमा भनौँ अब प्रधानमन्त्री नयाँ सरकारको प्रधानमन्त्रीसँगै राष्ट्रपति उपराष्ट्रपति लगायत अन्य पदहरूको पनि बाँडफाँड होला तपाईँहरूबाट अब महिलाहरूको प्रतिनिधित्व केन्द्रीय भूमिकामा फेरि पनि दोहोरिने अथवा महिलाहरू पुग्ने अवस्था चाहिँ कतिको देख्नु भएको छ तपाईँले त्यही छलफल भएन त्यो कानुनी हिसाबले जो बाध्यता गरिदिएको छ त्यो त लागू हुन्छ होइन मेरो विचारमा के हो भने
सबै ठाउँमा फ्रेस लिडरसिप आओस् भन्ने चाहिँ लाग्छ। प्रवक्ताजी, केबिल यहाँलाई केही बेर रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका पनि प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी संघीय संसदमा हुने महिला प्रतिनिधित्वले महिला अधिकार प्राप्तिमा पर्ने प्रभाव र समसामयिक राजनैतिक विषयमा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुषालसँग कुराकानी गरिरहेका छौँ। प्रवक्ताजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। सुरुमै श्रोताकै जिज्ञासातर्फ यहाँलाई लिएर गए। संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँबाट। वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, एकीकरण पछि पार्टीमा मधेसी मुस्लिम लगायतको मुद्दामा चाहिँ के सुधार हुन्छ भनेर। डोलराज पराजुलीले रूपन्देहीबाट सुन्नु भएको छ, पार्टीमा दुई अध्यक्षको प्रस्तावले कतै आसपासमा वा अन्य पार्टीहरूको अध्यक्ष बढी हुँदा पार्टी नै संकटमा परेको जस्तो हालत त हुने होइन एकीकरणपछि पार्टीको भनेर सोध्नु भएको छ। बिल्कुल हुन्न, झन् दुईटा अध्यक्ष हुँदाखेरि दुवै पार्टीलाई माथिदेखि तलसम्म एकताबद्ध गर्न, एकताको प्रक्रिया कार्यान्वयन गर्न, एकताको भावनात्मक एकताका रूपमा त्यसलाई रूपान्तरण गर्न चाहिँ यसले सहज हुन्छ। किनकि दुई पार्टी यता दशकौँ लामो अलग अलग धारबाट अलग अलग खालको आन्दोलनको विकास प्रक्रियाबाट अगाडि आएका पार्टीहरूलाई एकताबद्ध गर्ने कुरा चाहिँ निश्चितै रूपमा एउटा नयाँ कुरा हो। त्यो नयाँ कुरालाई सम्पादन गर्नका निम्ति, व्यवस्थापन गर्नका निम्ति यसले अझ सहज र राम्रो गर्छ भन्ने लाग्छ। काँडाघारीबाट गोपाल अधिकारीले सोध्नु भएको छ, भोलिका दिनमा तपाईँहरू सरकारमा गएपछि गोपाल पराजुली, तीर्थ खनिया जस्ता विवादित व्यक्तिहरूप्रति तपाईँहरूको धारणा के हुन सक्छ भनेर। यदि विवादित भएको त्यसको छानबिन गर्ने अनि आवश्यक त्यसबाट आएको निष्कर्ष के आउँछ त्यसलाई अगाडि बढाउने, अहिले पनि मतलब त्यस्ता निकायहरू छन् जस्तो न्यायाधीशहरूको बारेमा कुरा उठ्दा न्याय परिषद छ, अब अरू त्यस्तै सम्बद्ध विषयहरूमा अनियमितता या अख्तियारको दुरुपयोग भएछ भने छानबिन गर्ने निकायहरू छन्। त्यसको तदारुकताका साथ छानबिन गरेर सत्य तथ्य के आउँछ त्यसको आधारमा अगाडि बढ्ने कुरा नै हुन्छ भोलि पनि सरकारले पनि। झापाबाट छविलाल खतिवडाले सोध्नु भएको छ, पार्टी एकतापछि पनि गुट मौलाउने निश्चित प्राय देखिएको छ, यो विषयमा चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि छैन, यसले भोलि तपाईँहरूको एकता प्रक्रिया पछाडि पार्ने प्रभावलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर। हो, मतलब एउटा यता पार्टीहरूभित्र गुट उपगुटहरू भएका कुरा मतलब गतिविधिबाट व्यक्त हुन्छन्। हाम्रो यो एकता एउटा त्यस्तो कुरा, त्यही साना साना जो हरेक पार्टीभित्र कन्ट्राडिक्सनहरू छन् अर्थात् अविरोधहरू छन्, यो एकता एउटा ठुलो कुरा हो जसले त्यो पुराना कुराको त अन्त गरिदिन्छ र नयाँ ठाउँबाट बस छलफललाई अगाडि बढाउँछ। त्यसैले अहिले जे छ त्यसको त अन्त हुन्छ, त्यहाँ पुग्दा त बरु फेरि त्यहाँबाट नयाँ बस, नयाँ सोच, नयाँ अन्तर्क्रिया, फेरि नयाँ परिस्थितिबाट बरु बन्न सक्छ। कविन्द्र तिवारीले भोजपुरबाट सुन्नु भएको छ, पार्टी एकता मन नपराउने केही नेताहरू पनि तपाईँहरूको पार्टीमा देखिएका छन्, एमालेमा पनि ती नेताहरू रहेका छन्, उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर। सबै नेताहरूको जसरी हुन्छ त्यही हुन्छ, वैचारिक राजनीतिक विषय उनीहरू पार्टीभित्र आन्तरिक बहस छलफलबाट हल हुन्छ, साङ्गठनिक उनी मान्छेको मतलब सबैको यो पार्टीमा जसरी व्यवस्थापन हुन्छ उहाँहरूको पनि हुन्छ। विचारको कुरा हो भनेदेखि त्यसलाई चाहिँ स्वच्छ बस अन्तर्क्रिया छलफलबाट अगाडि बढाइन्छ। सप्तरीबाट श्यामप्रसाद शाहले सोध्नु भएको छ, माओवादीलाई एमाले प्रलोभनमा छकिया र एकताका लागि तयार गरेको हो कि भन्ने आशंका कार्यकर्ताहरूमा छ, यसमा सत्यता कतिको देख्नुहुन्छ तपाईँ। बिल्कुलै होइन, अहिले एकता राष्ट्रिय आवश्यकता हो, जनताको निम्ति एउटा वस्तुगत आवश्यकता हो, किनकि राजनीतिक परिवर्तन एउटा उचाइमा जे भएको छ, अब आर्थिक जनताका जीवनमा आर्थिक सामाजिक हिसाबले परिवर्तन ल्याउने, सुख सुविधा ल्याउने वस्तु अहिलेको वस्तुगत अब आवश्यकता हो। त्यसका निम्ति बलियो पार्टी, स्थिर सरकार आधारभूत कुराहरू हुन्। त्यसैले सरी यो
अहिले राष्ट्र र जनताको निम्ति सबभन्दा बढी आवश्यक कुरा हो र त्यो वस्तुगत आवश्यकता यति बेला मेन्टेन गर्ने कुरा भएको छ। सप्तरीबाट मेघराज पौडेलले सोध्नु भएको छ, पहिले आलोपालोको कुरा आएको थिएन, अहिले पछिल्लो समय सरकारको नेतृत्व पनि आलोपालो गर्ने भनेर आवाज आएको छ, यसले त आम मतदाताको भावना र मतको कदरलाई अनादर गर्ने अवस्था देखिएन र भनेर सोध्नु भएको छ। यसले त झन् राम्रो जनताको अभिमतको कदर हुन्छ नि त। तर तपाईँहरूले त स्थिर सरकारको नारा दिएर मतदातासँग भोट माग्नु भएको अवस्था पनि त थियो नि। अस्थिरता हुन्न पार्टीभित्रबाटै कार्य विभाजनको आलोपालोले त के अस्थिरता हुन्छ पार्टी त्यसैले यसले त झन् जनताले जसरी मोर्चा बनेर दिएको अभिमत थियो त्यो अभिमतको राम्रोसित कदर हुन्छ। पार्टी एकतालाई यसले सुदृढ गर्छ, देशमा राजनीतिक स्थिरता कायम गर्छ र अब वाम कम्युनिस्टहरूकै नेतृत्वमा त्यसको आर्थिक विकास र समृद्धि अगाडि बढ्छ। ढुक्क हुनुहोस्। दिलीप झापालीले झापाको दमकबाट सोध्नु भएको छ, पार्टी एकता त यसभन्दा अगाडि पनि धेरै पार्टीहरूले गरेका थिए तर त्यसको दीर्घकालीन असर चाहिँ त्यति राम्रो देखिएको छैन, त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँको वाम गठबन्धन एक भइसकेपछिको अवस्थामा भनेर? जे चिज वस्तुगत आवश्यकता बन्छ, आवश्यकताले बनेको चिजको चाहिँ उपादेयता चाहिँ ज्यादै सकारात्मक हुन्छ। त्यसैले यो राष्ट्र र जनताको वस्तुगत आवश्यकता हो, अहिले हामीले पुरा गर्न खोजेको कोही व्यक्तिको इच्छा आकाङ्क्षा पूर्ति गर्नका निम्ति होइन। त्यसैले यो एकता चाहिँ ज्यादै सकारात्मक हुन्छ, फलदायी हुन्छ र नेपाली राष्ट्रलाई समुन्नतिर समृद्धितिर लैजाने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने ज्यादै राम्रो माध्यम चाहिँ अहिलेको दुई कम्युनिस्ट पार्टीको बिचको एकता हो। झापाबाट कमल प्रसाईले सोध्नु भएको छ, आज जनयुद्ध दिवस, जनयुद्धका बेलाका मुद्दा सम्बोधन, त्यो बेलाका पीडित प्रतिको न्याय र जनयुद्धको जिम्मेवारी पुरा भएको छ कि छैन? तपाईँहरूले जनयुद्धका शहीदहरू अथवा जनयुद्धमा जुन शहादत प्राप्त गर्ने व्यक्तिहरू थिए उनीहरूलाई भुलेर चाहिँ पार्टी एकता गर्न अगाडि बढ्नु भएको हो भनेर सोध्नु भएको छ। बिल्कुलै होइन, उहाँहरूले महान शहीदहरूले गरेको बलिदान नेपाली जनताको सुख सुविधा राष्ट्रको समुन्नति र समृद्धिको निम्ति हो। त्यसैले महान शहीदहरूको त्याग तपस्या बलिदानले नै देश आज समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको छ। म यो बेला उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका परिवारजन आफन्तहरूप्रति मैले एकदमै सम्मान र समवेदना व्यक्त पनि गर्न चाहन्छु। सँगसँगै उहाँहरूले देखेको राजनीतिक परिवर्तन भएको छ, अब आर्थिक परिवर्तन विकास र समृद्धिको उहाँहरूको सपना पुरा गर्नका निम्ति चाहिँ यो एकताले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने कुरा प्रति चाहिँ म विश्वस्त छु। अब जुन जनयुद्धको समयमा धेरै व्यक्तिहरू घाइते भएका छन्, अपाङ्ग भएका छन्, उनीहरूले चाहिँ राज्य अथवा सरकार अथवा तत्कालीन माओवादीबाट पनि त्यति राम्रो साथ सहयोग नपाएको गुनासो बेला बेलामा आउने गरेका छन्, यसप्रति चाहिँ अब तपाईँहरूको धारणा के हुन्छ अथवा उनीहरूलाई कसरी अगाडि लिएर जानुहुन्छ तपाईँहरू? होइन, हाम्रो कोसिस जो जनयुद्ध घाइते अपाङ्गहरू हुनुहुन्छ उहाँहरू जिउँदा सहित हो, उहाँहरूलाई एकचित सम्मान भरण पोषण र उहाँ र उहाँको परिवारलाई राज्यले व्यवस्थापन गर्नुपर्छ। उहाँहरूकै त्याग र योगदानले अहिले यो युग परिवर्तनको राजनीति सम्भव भएको हो। त्यसैले उहाँहरूको उचित व्यवस्थापन भने जस्तो गरेर पुगेको छैन, तैपनि पार्टीको ध्यान छ, पार्टीले गरेर हुने कुरा होइन, राज्यले गर्नुपर्छ। त्यसो गर्दाखेरि नपुगेका कुराहरू, शहीद परिवारहरू, घाइते अपाङ्गहरू, बेपत्ता योद्धाका परिवारहरूको उचित रेखदेख र व्यवस्थापन अब आउने सरकारले अझ व्यवस्थित ढङ्गले गर्नेछ। सशस्त्र जनयुद्धका क्रममा लामो समयसम्म पार्टीमा सङ्घर्ष गरेका कार्यकर्ताहरूलाई चाहिँ पछिल्लो समय सरकार अथवा तपाईँहरूको पार्टी सरकारमा रहँदा अथवा पार्टीमै रहँदा पनि केन्द्रीय भूमिकामा अथवा सङ्घीय संसदमा प्रतिनिधित्व अथवा कुनै पनि क्षेत्रमा चाहिँ उहाँहरूलाई समावेश गर्न नसकेको गुनासो पनि त पछिल्लो समय देखिएको छ। पार्टीमा सामान्य योगदान गरेका मान्छे चाहिँ माथि आउने, उनीहरूको योगदानको चाहिँ कदर नहुने अवस्था देखिएको भनेर कहिले कहिले समाचार पनि आइरहेका छन्, यसप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, हाम्रो पार्टीमा हजारौँ होइन लाखौँ मान्छेले योगदान गर्नुभएको छ, अवसर भनेको सयौँमा मात्रै छ। त्यसैले सबै त्याग गरेका सबैले भूमिका पुरा गरेकाहरूका निम्ति सरकारमा मात्रै या यता यो संसदतिर प्रतिनिधित्व गराउने गरेर चाहिँ
सबैलाई गर्न नसकेको हाम्रो बाध्यात्मक स्थिति छ. अफसर आउँछ 20-30 जनाको, हामी त्यहाँ त्याग गरेका हुनुहुन्छ 10,000. त्यसो गर्दाखेरि पाउने थोरै नपाउने धेरै हुनुहुन्छ, यो चाहिँ सत्य हो. हवस् त प्रवक्ताज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ. यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण अवसर दिन. आज म यो अवसरमा खास गरेर नेपालको राजनीतिक परिवर्तनमा एउटा निर्णायक भूमिका खेलेको महान जनयुद्ध आज त्यसमा बलिदान गर्ने शहीदहरू, बेपत्ता हुने योद्धाहरूप्रति मैले सम्मान व्यक्त गर्छु. त्यो प्रक्रियामा सहयोग गर्ने, त्यसमा सहभागी हुने, त्यसको नेतृत्व गर्ने सबैप्रति मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यहाँको सञ्चार माध्यमबाट, र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु. हवस् श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ. कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद. फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ. आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक मित्र नवराज भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ. नमस्कार.